हेर्न सक्नुहुन्छ डुकाटी बिस्तारै बिस्तारै। हेलो एभ्रीवान, वेलकम ब्याक टु रिन्च एन्ड ब्लक। अनि आज चाहिँ हामी ब्याक हुँदैछ। यहाँबाट तपाईँहरू भ्यू हेर्न सक्नुहुन्छ, एकदम बवाल देखिरहेको छ क्या यता है राङका साइटहरू। आज यतै बस्छौ कि तल जान्छ? माथि जानेहरू के अन्त साँच्चै नै भाइहरू भेट्न आएको छ नि त, म लिएर आउनेछु है। रियान खोल्यो ताला। यस भाइ ठिकै छ नि त? एकदम हेलो ए एकछिन बस्दै हर ल, यता बस्दै हर ल एकछिन ल। गाइस धेरै माया पाइसक्यो है गान्तोकबाट। अनि त्यही हो, हामी त यस्तो भन्छ नि त, हाम्रो गान्तोक पनि छिमेकी हो नि त, त्यही भएर चाहिँ हामीले एकअर्कालाई चाहिँ सपोर्ट, जस्तै हामीले दार्जिलिङकोले सिक्किमलाई, सिक्किमकोले अब हुन्छ नि अरू अरू जग्गा पनि छ। त्यही हो, हाम्रो एउटा नेपाली कम्युनिटी चाहिँ अब खतरा बनाउनु पऱ्यो नि त। पहिला त त्यस्तो थिएन नि त, अहिले त अलिक भए पनि राम्रो छ नि त युट्युबहरूले गर्दाखेरि। त्यही भएर चाहिँ हामीलाई पनि प्लिज सपोर्ट गर्नुहोस् होला तपाईँले, होइन? आउँदो दिनमा अझै हाम्रो भाइ बहिनीहरूले अझै राम्रो गर्दै जाओस् है, हाम्रो दार्जिलिङ सिक्किम अझै अगाडि बढ्दै जाओस् न, त्यही नै छ हाम्रोबाट। अब चाहिँ मेगा अडिसन छ 28 तारिक, त्यहाँदेखि ब्याटल टाउन छ, त्यहाँदेखि क्वार्टर सेमी, भेन्यु चाहिँ पार्क स्टेडियम फाइनलको लागि। त्यसो भए अब हामी यहाँबाट निक्लिने नि त, फेरि अलिकति लेट पनि हुन्छ। तिमी पहिला चढ ल, अलिक अगाडि जा। फोन यहीँ छोडे जस्तो लाग्यो, अब मेरो अलिकति दिमाग चाहिँ खराब नै छ क्या। धन्नाले थाहा पाएँ मैले, अम्बो आजीलाई कल गरौँ भनेर भनेको, यहीँ छोडेको छु मैले। ला हो छैन त फोन। ए ऊ यहाँ रहेछ, यस्तो छ नि त मेरो दिमाग ठ्याट। के भएको? ऊ तल निक्लेर पनि निक्ल आ भाइ, त्यहाँ सिँढीमा राखिरहेको रहेछ, के भएको ठ्याट। गाइस धन्नाले थाहा पायो, अम्बो हामी त निक्लिसकेको थियो नि त, नत्र भने त कहाँ त पुग्थ्यो होला हामी। ल भन्छ ल ल ल ल ल गयो ल भाइ, डुकाटी गयो, डुकाटी पेनिकल 899 cc होला सायद त, साउन्ड त्यस्तो नभएको है। सिक्किममा पनि बबाल बबाल बाइक चाहिँ गाइस हेर्न सक्नुहुन्छ, डुकाटी कसको ड्रिम बाइक होला यसो कमेन्ट गरिदिनुहोस् होला है। बाबा धुलो सिङताम आइसक्यो, अनि सिङताममा चाहिँ कसलाई भेट्ने छ भन्दाखेरि अहिले तपाईँहरूलाई बताउनु छु क्या, एकछिनमा हेर्नुहोस् होला। आन्टी यता हस्पिटल कहाँ छ होला? हस्पिटल सिङताम, सिङताम हस्पिटल कहाँनिर होला? सिङताम हस्पिटल ए पर हो ए हजुर, उकालो ए थ्याङ्क यू। कहाँ हो? घुमा घुमा, मलाई यहाँ आउनु मन लागिरहेको थियो नि तर होइन, यता यहाँनिर दामी छ। त्यो फेरि रम्पूमा खाने भयो क्या, मलाई यहाँ आउनु मन थियो नि त है, यो जग्गा त एकदम सही छ कि, अस्ति दिन आउनु मन थियो नि उताबाट। जहिले पनि म बाइकमा जाँदाखेरि उकालो ओह्रालो जाँदाखेरि यो आउनु मन थियो नि त, सो फाइनल्ली आइपुग्यो। यो माथि आएको थियो होला पानी, अस्ति आएको थियो नि है पानी, त यो डमडुम भरेको थियो होला त्यति बेला, तपाईँहरूले देख्नु नै भयो कस्तो डरलाग्दो भएको थियो क्या। के भयो भन्दाखेरि चाहिँ म चाहिँ यहाँबाट उता निस्केको नि त, सपन साथी चाहिँ उताबाट आउँदैछ बाइक लिएर, भर्खरै चाहिँ हामी यहाँ तल थियौँ नि त, हामी चाहिँ दार्जिलिङको लागि ऊ परबाट ओह्रालो जानु पऱ्यो कि, यस्तो यहाँबाट यस्तो ओह्रालो क्या। हेलो के खाएको खाइदिउँ न सानो, हाँ खाइदिउँ न, ब्यागबाट खान्छु नि, हाँ ब्यागको खान्छु नि भाइ सानो, ल ल के लगेको हातमा, हाँ कलर, बाई बाई ल जाऊ ल। ओहो ओहो त अगाडि अँ, यहीँ माथि त रहेछ यस हस्पिटल, त यो उकालो रहेछ नि त, हामी त उता साइड गएको थियौँ नि त अघि है, इमर्जेन्सीको त्यहाँ जानु पर्दैछ, अब इमर्जेन्सी जानु पऱ्यो नि गाइस। यस
ल त गाइस है तपाईँहरूलाई भित्र खिच्नु दिँदैन है, भित्र खिच्नु दिँदैन है, यहीँ बोलौँ न ल गाइस। हाम्रो बहिनीलाई चाहिँ भेटेको छु है, खुसी लाग्यो आफ्टर लङ टाइम भेटेर है। हामी निस्केको अनि यहाँ त भिडियो गर्नु दिँदैन रहेछ नि त त्यति है, त्यसले गर्दा त राम्रो भिडियो बनाउनु पाएन। हाम्रो राइड हुन्छ, अस्तिदेखि प्लानिङ हुँदै थियो तर बहिनी पनि अब बिजी हुन्छ नि त ड्युटीले गर्दा है, त्यही भएर दार्जिलिङ आउँछ। त्यति बेला चाहिँ मजाले भ्लग बनाउनु क्यो, यहाँ सिधै सर्टकट गएको नि त। यो बस किनेर लानुपर्छ होला साथी, सिजनमा त फेरि सिङ्लाटो जोरथाङ है। रम्पूमा चाहिँ खाना खाएर त्यहाँबाट चाहिँ सिधै निक्लिने। जो जो पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यसो लाइक सेयर कमेन्टहरू पनि गरिदिनुहोस् होला तपाईँहरूले। यो ब्रेकले चाहिँ पुरा डिस्टर्ब गरिसक्यो क्या, यसको चुम्बकै राम्रो टालिएको छैन नि त हो। खाना हुन्छ है, हुन्छ हुन्छ। हाम्रो आइसकेको छ, यहाँ चाहिँ भेराइटी यस्तो खाना चाहिँ धेरै मनपर्छ, सधैँ आउँछ हामी यहीँ खान्छ नि त। कहाँबाट सुरु गर्नुपर्ने है, यही हेर्नुहोस् है भेराइटी हेर्नुहोस् है। हेर त डामडुम छ त अन्त। सुरु गरौँ होला त्यसो, अब लामो भिडियो नबनाऊँ, अब खाएर एकैचोटि भेटौँ होला है गाइस। खाना त एकदम बवाल थियो क्या, पैसा तिरेर खाएको अनुसारको खाना छ क्या यहाँ। कति जग्गा हामी खान्छ सब्जी यति यति दिन्छ होइन, त्यो मैले नराम्रो भनेको होइन है। खाना मान्छेलाई दिएपछि त यसरी दिनु पऱ्यो नि त होइन, त्यही भएर चाहिँ हामी आइपुग्यो अनि मजाले खाएर पनि एकदम गान्तोक हिजो प्रोग्राम थियो कि इभेन्ट के छोडेको जस्तो लाग्दैछ मलाई। बाई बाई। यहाँबाट चाहिँ अब टक्कै बाहिर निस्केपछि बङ्गाल अनि यता सिक्किम। छ भने चाहिँ अब त्यहीँ नुहाइधुवाइ गरेर जानु पर्ला। हो मजा आउँदैछ तर खाना अम्बो यार हो अम्बो गाइस, देख्नु भयो होला है धुलोले नदेखिदिएको अम्बो त्यही अम्बो के हो गाइस। बिस्तारी बिस्तारी ठोकिन्छ, बाइक त छिर्ने जग्गा होला हौ यहाँनिर है। ट्रक है, ट्रक मिलाइ यहाँ ल, ट्रक आउँदैछ अलिकति अगाडि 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 यो ट्रक त त्यहाँ आम्मामा हत्तु भयो क्या हौ। धुलोले चाहिँ मान्नु भने जाममा फस्यो हामी, हत्तु भयो क्या हौ, यो ओठ सुकेर हो तिर्खा लागिसक्यो क्या हौ। यहाँ न जाम अस्ति पनि डेढ घन्टा फसेको हामी हो, अब पनि हामी फसिन्छ जस्तो लाग्दैछ। यताबाट गाडी आत्ता आएको छ नि त हौ, यो रुख रहेछ नि त, यो रुख नभए चाहिँ आराम चाहिँ छिर्थ्यो है, रुख झरेको रहेछ नि त है, त्यसले गर्दा चाहिँ डिस्टर्ब भयो। अहिले चाहिँ यता गाडी अलिकति अगाडि बढाउनु लगाएर चाहिँ हामी छिर्यो नि त, नभए हामी त्यहीँ हुन्थ्यो। यति साह्रो गरम छ यहाँनिर, आम्मामाम टाइट बसेको मान्छे यहाँ। यो गाडी फस्यो नि है, के हो गाइस गाडी फस्यो नि हो, फस्छ है। यहाँ चाहिँ अलिकति उयो बिग्रिरहेको छ नि त, अझै हिलो भएको छ नि, यहाँ प्रब्लम हुन्थ्यो क्या, यत्तिको गहिरो छ नि त, पहिरो गएको रहेछ नि त यहाँनिर क्या यो अड्के अब यो है। लेभल मिलाउनु पऱ्यो नि त है, टाइम लाग्ने रहेछ गाइस। अब आज पनि फस्यो हामी यहाँबाट, हेर्नुहोस् त ल अन्त है आम्मामा। मित्र झन्नाले छिटो निक्ल्यो है, तर हाम्रो हालत गइसक्यो क्या, धुलोले हेर्नु न मार्नु आँटिसक्यो नि हौ। तर हिजो हामीलाई मास्क गिफ्ट दिएको थियो नि त, त्यो लगाएको भए हुन्थ्यो, तर यति साह्रो गरम छ कि मास्क लाउने उयो छ बडा लागे। बिचरा हिजो दिन हुनुहुन्छ नि त, साह्रो पर्छ क्या यस्तोतिर ड्युटी गर्नु हो। अझै माथिबाट पहिरो आयो भने त खतम हुन्छ नि, यहाँको पानी थाप्दै खाँदै रहेछ क्या सबैजनाले। तर यो प्योर हुन्छ नि त यहाँको पानी, प्लेन्सको पानी यो खालको खायो भने त मर्छ बिमारले। किर्ने आइपुगिसक्यो तर पनि जाम छैन नि, कहिले पुग्छ होला अन्त यस्तो स्टाइलले। ओहो है, यहाँनिर बस्छु म, पानी छ नि खाइदिउँ बरु, अलिक परतिर जाउँ ल, जहाँ चाहिँ जाम भेट्दैन नि त्यहाँनिर अलिक फेरि। हामी त आइपुगिसक्यो मल्ली, फ्रिजको पानी छ दिनुहोस् न एउटा, डल्ला एउटा दिनुहोस् न, हजुर ठुलो त्यो झोला झर्छ ल्याउ न यता, अहिले एकछिन फ्यान चलाइदिनुहुन्छ। अहिले त
सिक्किमबाट बङ्गाल छिर बङ्गालबाट फेरि सिक्किम अनि यता त्यही हो हाम्रो दार्जिलिङ जाने बाटो है यता टिस्टा निक्लेर सिधा उकालो यता सिक्किम रोड अब गएर चाहिँ सिधा एडिटिङ गर्छु डल्लै आज त एउटा भिडियो हाल्नै पर्छ जसरी यो रोड हिँड्दैछ भने चाहिँ तपाईँले हेलमेटको ग्लास चाहिँ हुनै पर्ने रहेछ अनि मास्क चाहिँ लगाएर हिँड्नु क्या अघि मैले मास्क लगाऊँ भनेर सोच्दै थिएँ हिजो दिएको है तर के भयो आमामाम गरमले क्या त्यो झन् बाफिँदो रहेछ नि त त्यसले गर्दा चाहिँ लगाइनँ नि त मैले ठोक्यो पनि ठोकोस् पहिरो भएको जग्गा आइपुग्यो फेरि थेट लु हेरे ढुङ्गा आउँछ है माथिबाट कालो आधी घन्टा चाहिँ हामीले मजा ल्यायो क्या यहाँनिर है त्यही भएर चाहिँ रुखले गर्दा चाहिँ हामीलाई शीतल हुन्छ भनेर भन्छ नि अब यहीँ अगाडि उयाँ बस्यो भने हामी मर्छ क्या त्यति राम्रो भयो है अलिकति भए पनि आराम पायो नि त अनि अब त सिधै जाने छ नि जान्छ खाल्टा छैन होला नि खड्डामा गयो भने त गयो नि फेरि नगर्न भनेको के गरेको झोला झरे पक्रिन के गरेको हौ ए त्यो हुँदैन अलिक राम्रो राख्न भनेको झोला एकछिन के गरेको हौ एकछिन पक्रेर आगल जस्तै छ यो मान्छे हामी आइपुग्यो जोरथाङ जोरथाङमा काम छ एक्सपल्स त्यहाँ रहेछ मोडिफाई एक्सपल्स जुरासी पार्कको ब्रिज चाहिँ आइपुग्यो मलाई त्यस्तै लाग्छ नि त जुरासी पार्क त्यो मुभी थियो नि पहिलाको ब्रिज हुन्छ नि त्यो डाइनोसर आएको जस्तो लाग्छ नि त यो ब्रिज सिक्किमबाट बङ्गाल निक्ल्यो अब हामी है यहाँबाट टक्कै बङ्गाल लाग्यो अनि यो उकालो गयो भने चाहिँ तपाईँहरूको बिजनबारी ल फाइनल डेस्टिनेसनमा चाहिँ आइपुग्यो कहाँ यहाँ हुन्छ यतिमा अब फ्रेस हुन्छ फेरि बेलुका निक्लिनु पऱ्यो नि त